आउनुहोस् हामी परमेश्वरको वचन बाइबल अध्ययनमा केही समय अघि बढ्नेछौँ र हामी आज दोस्रो राजाको पुस्तकमा पल्टाउँ। दोस्रो राजा हामी आज 4 अध्यायमा पल्टाउनेछौँ। तपाईँले मसँगै दोस्रो राजाको पुस्तक 4 अध्यायमा पल्टाउन सक्नुहुन्छ। हामी केही समय परमेश्वरको वचनबाट केही कुराहरू यहाँ अध्ययन गर्नेछौँ। दोस्रो राजा 4 अध्याय र हामी यहाँ पहिला केही पदहरू पढौँ र दोस्रो राजा 4 अध्यायमा एक पदबाट हेर्नुहोस् त लेखेको छ, अनि भविष्यवक्ताहरूका शिष्यहरूका पत्नीहरूमध्ये एउटी स्त्रीले यसो भन्दै एलिसालाई पुकारिन्, तपाईँका दास मेरा पति मरे अनि तपाईँलाई थाहा छ तपाईँका दासले परमप्रभुको डर मान्थे अनि मेरा 2 छोराहरूलाई कमाराको रूपमा आफू कहाँ लैजानलाई महाजन आएका छन्। अनि एलिसाले तिनलाई भने, म तिम्रा निम्ति के गरौँ? तिम्रो घरमा के छ मलाई बताऊ। अनि तिनले भनिन्, तपाईँकी दासीको घरमा 1 भाँडा तेल बाहेक अरू केही पनि छैन। तब उनले भने, जाऊ बाहिरबाट तिम्रा सबै छिमेकीहरूबाट आफ्ना निम्ति भाँडाहरू, खाली भाँडाहरू माग, थोरै नमाग, अनि भित्र पस अनि तिमी र तिम्रा छोराहरूको पछि ढोका थुन। अनि ती सबै भाँडाहरूमा तेल खन्याऊ र भरिएको चाहिँ अलग राख। तब तिनी उनीबाट गइन् अनि आफू र आफ्ना छोराहरूको पछि ढोका थुनिन्। अनि उनीहरूले ती भाँडाहरू तिनी कहाँ ल्याए र तिनले तेल खन्याइन्। अनि यस्तो भयो, जब ती भाँडाहरू भरिए तब तिनले आफ्नो छोरालाई भनिन्, म कहाँ अझै एउटा भाँडा ल्याऊ। अनि उसले तिनलाई भने, अब अरू कुनै भाँडा छैन। तब तेल बन्द भयो। त्यसपछि तिनले आएर परमेश्वरका जनलाई त्यो बताइन्। अनि उनले भने, जाऊ त्यो तेल बेचेर तिम्रो ऋण तिर अनि उब्रेकोबाट तिमी आफ्ना बालकहरूसित बाँच। र हामी यहाँ एउटा घटना देख्दछौँ र एउटा विधवा स्त्री छन् र यो स्त्रीको भर्खरै आफ्नो श्रीमानको मृत्यु भएको छ। र अनि हामी देख्छौँ एक पदमा हामीले पढ्यौँ कि स्त्री निकै कठिन अवस्था, नराम्रो परिस्थितिमा छन्, किनभने उनको पति मरेको छ र त्यो मात्र होइन, त्यति मात्र भए हुन्थ्यो, अवस्था अझै नराम्रो किन छ भन्दा उनका 2 छोराहरू जुन थिए ती 2 छोराहरू पनि अब कमाराको रूपमा लिएर जानको लागि महाजन आउँदै थिए, अथवा त्यो परिवारमा केही ऋणहरू लागेको रहेछ र परमेश्वरले इजरायलमा त्यो व्यवस्था दिनुभएको थियो, यदि कसैको परिवारमा श्रीमानको मृत्यु भयो, ऋण तिर्न सकेन, तिर्नुपर्ने कुरा छन्, अब छोराहरूलाई चाहिँ कमाराको रूपमा दिएर होइन उनीहरूले चाहिँ ऋण चुक्ता गर्नुपर्ने। तर जुबिलीको वर्षमा 70औं वर्षमा चाहिँ 7औं वर्षमा उनीहरू चाहिँ छुटकारा पाउँथे उनीहरूले। तर त्यो प्रकारको अवस्था हामी यहाँ देख्दछौँ। त्यसैले त्यो परिस्थिति यहाँ छ र त्यस स्त्रीको श्रीमान चाहिँ यहाँ भनिएको छ एक पदमा हामीले पढ्यौँ, भविष्यवक्ताहरूका शिष्यहरूका पत्नी भनेको छ, अथवा भविष्यवक्ताका शिष्यहरूमध्ये एक थिए त्यस व्यक्ति, भविष्यवक्ताका शिष्यहरू र चेलाहरू, सिकाउने व्यक्तिहरू, तल फुटरमा छोराहरू पनि भनेका छन्, तर वास्तवमा सिकाउने उनीहरू चाहिँ भविष्यवक्तासँगै बस्थे अनि सिक्दथे। त्यो कुराहरू हामी विभिन्न खण्डहरूमा पाउँदछौँ, पहिलो राजा दोस्रो राजाको खण्डहरूमा। तर जस्तो व्यक्ति चाहिँ जसको मृत्यु भएको छ, परमप्रभुको डर मान्ने खालको व्यक्ति भएको कुरा हामी एक पदमा बुझ्दछौँ। परमेश्वरको डर मान्थे, परमेश्वरको भयमा जिउने व्यक्ति थिए। तर हामी देख्छौँ परमेश्वरको भयमा जिउने व्यक्तिलाई पनि समस्या आउन सक्दछ, परमेश्वरको भयमा जिउने परिवारलाई पनि समस्या आउन सक्दछ। र समस्या आयो, बिचरा विभिन्न ऋणहरू रहेछ, खाँचोहरू रहेछ, विभिन्न परिस्थितिले गर्दा होला सायद त्यो अवस्था आयो र अनि के कारणले हो, त्यस व्यक्तिको मृत्यु भयो। र हामी देख्दछौँ अब मृत्यु भयो अनि अब एकदम जटिल अवस्था छ यस परिवारमा। अनि यो समस्या हुँदाखेरि त्यस विधवा स्त्रीले के गरे त? परमेश्वरलाई पुकारे। उनले एलिसालाई चाहिँ यहाँ पुकारेको कुरा छ। हामी बुझ्दछौँ
एलिसा परमेश्वरको जन थिए र एलिसालाई उनले सहायता माग्दैछन्। परमेश्वरसँग कुरा गरिदिनु पर्यो, यो मेरो समस्या छ, परमेश्वरमा यसको समाधान छ, विजय छ, तपाईँले सहायता गरिदिनु पर्यो। र त्यो परिस्थिति यहाँ हामी देख्छौँ। र त्यसपछि हेर्नुहोस् त 2 पद हामी यहाँ पढ्दछौँ। एलिसाले भन्छन्, एलिसाले तिनलाई भने, म तिम्रा निम्ति के गरौँ? तिम्रो घरमा के छ मलाई बताऊ। अब म के गरौँ त? मैले गर्नुपर्ने के हो? म कसरी सहायता गर्न सक्छु? र एलिसाले सहायता गर्न चाहे, सहायता गर्न तत्पर उनी थिए। र परमेश्वरले एलिसा मार्फत यस विधवा स्त्रीलाई सहायता गर्दै हुनुहुन्थ्यो। र वास्तवमा परमेश्वरको तरिका यही हो। परमेश्वरले आफ्ना जनहरूद्वारा आफ्ना जनहरूको घटीकमीहरूमा अथवा खाँचोहरूमा भनौँ अथवा सहायता गर्ने कुराहरूमा होइन, उहाँले त्यसरी प्रयोग गर्नुहुन्छ। मण्डलीको उन्नति गर्दछ। परमेश्वरले हामीलाई एकअर्का दिनुभएको छ, हामी विश्वासी बगालहरू दिनुभएको छ र हामी एकअर्काको उन्नति गर्दछौँ होइन र। र एलिसालाई प्रभुले प्रयोग गर्नुभयो। मानिस अथवा मानव भाँडोलाई उहाँले प्रयोग गर्नुहुन्छ। र एलिसाले प्रश्न सोधे, म के गरौँ तिम्रो लागि? अनि उसले भन्छ, तिम्रो घरमा के छ त? अब तिमीसँग के छ? र त्यो स्त्रीसँग जे थियो त्यसलाई प्रभुले प्रयोग गर्न चाहनुभयो। के छ मलाई बता। अनि तिनले भनिन्, तपाईँकी दासीको घरमा 1 भाँडा तेल बाहेक अरू केही पनि छैन। सानो भाँडामा होला सायद, 1 भाँडामा तेल बाहेक अरू केही पनि छैन। अब कतिले भन्छन् यो भाँडा चाहिँ एकदम सानो भाँडाको तेल अनि बत्तीको लागि प्रयोग गर्ने तेल मात्रै भनेर पनि कतिले भन्छन्। किनभने तेललाई चाहिँ त्यति बेला बत्तीको लागि पनि, खाना पकाउनको लागि, विभिन्न कुराको लागि प्रयोग गरिन्थ्यो। तर जो थोरै तेल थियो उनीसँग, धेरै तेल थिएन अवश्य पनि। 1 भाँडा तेल बाहेक अरू केही पनि छैन, केही पनि छैन, यति मात्रै छ। र कस्तो हदसम्म परमेश्वरले त्यही थोरैलाई धेरै बनाइदिनु भयो होइन र। उनीसँग जे थियो त्यसैलाई प्रयोग गर्नुभयो। र परमेश्वरले त्यो गर्नुहुन्छ। तपाईँ र म, हामी भनौँला मसँग त धेरै छैन, तर जे चाहिँ परमेश्वरलाई सुम्पन्छौँ उहाँले ठुलो रूपमा हामीले सोचेको भन्दा एकदम बढी अचम्म तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। तर अझै हामी हेर्दैछौँ यस घटनालाई। 3 पद हेर्नुहोस्। तब उनले भने, जाऊ बाहिरबाट तिम्रा सबै छिमेकीहरूबाट आफ्ना निम्ति भाँडाहरू ल्याउनु पर्यो। कस्तो भाँडाहरू त? खाली भाँडाहरू ल्याउनु पर्यो है, भरिएको भाँडाहरू होइन। भाँडाहरू खाली भाँडाहरू, रित्तो भाँडाहरू। परमेश्वरले अब भर्ने काम गर्दै हुनुहुन्छ, तर पहिला ती भाँडाहरू रित्तो हुन आवश्यक छ। भरिएको भाँडामा कि त्यहाँ भर्न मिल्छ त? मिल्दैन, त्यो पहिल्यै भरिएको छ। रित्तो भाँडा चाहिएको छ, खाली भाँडा चाहिएको छ, खाली भाँडाहरू। अनि अझै उनले भन्छन्, थोरै नमाग। र मैले आफ्नो यहाँ बाइबलमा चिन्ह लगाएको छु, तपाईँ लाउन सक्नुहुन्छ। थोरै नमाग भने त्यो 2टा शब्दलाई, थोरै नमाग, थोरै नमाग है। छिमेकीका जाओ, भाँडाहरू लिएर आओ, खाली भाँडा ल्याउनु है, रित्तो भाँडा, एकदम रित्तो, अलिअलि भरिएको, आधी भरिएको, थोरै भरिएको होइन, रित्तो खाली भाँडा ल्याउनु। जति भाँडा खाली छ त्यति त्यसमा धेरै भर्न मिल्छ। अनि परमेश्वरले भर्न चाहँदै हुनुहुन्छ, प्रशस्त रूपमा भर्ने योजना गर्नुभएको छ। र उहाँले एलिसा मार्फत भन्नुहुन्छ, निर्देशन दिनुहुन्छ, खाली भाँडाहरू माग। अनि अर्को निर्देशन के छ त? थोरै नमाग, प्रशस्त माग, धेरै माग, थोरै नमाग। किन प्रभुले थोरै नमाग भन्नु होला है? हामी अहिले यहाँ बुझ्दैछौँ, अहिले हामी हेर्दै जाउँ। अनि यहाँ एकदम महत्त्वपूर्ण सत्यता हामी यहाँ सिक्दा रहेछौँ। र आज सत्यतालाई आज तपाईँहरू फेरि सम्झना गरौँ, विचार गरौँ। 4 पदमा हेर्नुहोस् त। अब दोस्रो राजा 4 को 4, अनि भित्र पस, अनि तिमी र तिम्रा छोराहरूको पछि ढोका थुन। फेरि हामी त्यहाँ एकछिन रोक्यौँ है। ढोका थुन प्रभुले भन्नुभयो, किन होला त्यो है? अरूले थाहा पाएको उहाँले चाहनु भयो, ढोका थुन उहाँले भन्नुभयो।
जुन काम प्रभुले गर्दै हुनुहुन्थ्यो त्यो एक हिसाबले गोप्यमा गर्न चाहनुभयो, ढोका थुन। अवश्य पनि पछि हामी घटनाक्रम बुझ्छौँ कि त्यो स्त्रीको अवस्था एकाएक परिवर्तन हुन्छ अनि सबै छिमेकमा अवश्य पनि त्यो कुरा प्रकट हुन्छ। ओहो, त्यो स्त्रीले त कति धेरै तेलहरू पाएछन्, परमेश्वरले कार्य गर्नुभएछ अनि आफ्नो ऋणहरू उसले तिरेछ, छोराहरू अब कमरा हुनु परेन। अवश्य पनि सबै मानिसहरूले थाहा पाए, तर उहाँले अहिले यस घटना चाहिँ गोप्य रूपमा गर्न चाहनुहुन्छ। अनि जुन व्यक्तिगत रूपमा भनौँ गोप्यमा जुन कार्य उहाँले गर्दै हुनुहुन्छ त्यो अवश्य पनि सार्वजनिक रूपमा प्रकट हुने नै थियो, तर पहिला गोप्य रूपमा व्यक्तिगत रूपमा कार्य हुनु परेको थियो। प्रभुले यसरी नै काम गर्नुहुन्छ नि, होइन र? हाम्रो व्यक्तिगत जीवनमा उहाँले कार्य गर्नुहुन्छ अनि त्यो व्यक्तिगत रूपमा प्रभुले तपाईँको जीवनमा कसरी कार्य गरिरहनु भएको छ धेरैपल्ट मान्छेले देख्न सक्दैनन्। प्रभुले ढोका थुन, कसरी कार्य प्रभुले गर्नुभयो त्यो ढोका थुनेपछि त्यो कोठाभित्र के गर्नुभयो, के भयो मानिसहरूले देख्न सकेनन्। तर पछिबाट के चाहिँ देखे, के चाहिँ थाहा पाए त ओहो उनको अवस्था एकाएक परिवर्तन भएको छ। त्यो दुखी पीडित विधवा स्त्री त अब खुसी छिन्, छोराहरू साथमा छ, ऋणहरू चुक्ता भएको छ। अनि त्यति मात्र होइन, भनेको उब्रिएको बाटो तिमी आफ्नो बालकहरूसित बाँच। 7 पदको अन्तमा प्रशस्त उब्रिएको छ, अब बाँकी समयको लागि पुग्ने चाहिँ खर्चहरू त्यहाँ वस्तुहरू सबै प्रबन्ध भएको छ। व्यक्तिगत रूपमा प्रभुले कार्य गर्नुहुन्छ अनि जुन पछि गएर सार्वजनिक रूपमा प्रकट अवश्य हुन्छ। आज सायद तपाईँको जीवनमा प्रभुले व्यक्तिगत रूपमा कार्य गर्दै हुनुहुन्छ, जुन अरूले देख्न सक्दैनन्, अहिले सायद थाहा पाउँदैनन् कसरी प्रभुले तपाईँलाई विभिन्न परिस्थिति भएर लगिरहनु भएको छ। तपाईँको जीवनमा गोप्य रूपमा भनौँ व्यक्तिगत रूपमा प्रभु सायद कार्यरत हुनुहुन्छ अनि धेरैबाट मान्छेले त्यो देख्दैन, एकैचोटि पछि देख्छन् ओहो यस्तो भएछ उस्तो भएछ। तर कस्तो कस्तो परिस्थिति भएर प्रभुले ल्याउनु भयो तपाईँलाई, कस्तो जटिल परिस्थितिहरू सायद कसरी जाँचुर भएर खाड्दै ल्याउनु भयो। धेरै पटक मानिसहरू हामीहरू पनि सबैजना हामी प्रडक्टलाई देख्छौँ अथवा तयारी भइसकेको वस्तुलाई देख्छौँ, तर कुन प्रक्रिया भएर तयारी भएको छ हामी त्यो देख्दैनौँ, होइन? जस्तो यहाँ माइक्रोफोन छ, यहाँ भनौँ यो माइक्रोफोन ठ्याक्क हाम्रो अगाडि छ यहाँ र ठ्याक्कै हामी देख्छौँ राम्रो छ, काम गर्छ, सब ठिक छ, तर यो कस्तो प्रक्रिया भएर गयो फ्याक्ट्रीमा, के त्यहाँ हालियो, कसरी काटकुट गर्यो त्यो हामी देख्दैनौँ अनि बुझ्न पनि सक्दैनौँ। त्यही प्रकारले धेरै पटक हाम्रो जीवनमा तपाईँको जीवनमा हुँदछ। प्रभुले तपाईँ र मलाई आफ्ना जनहरूलाई व्यक्तिगत रूपमा कार्य गर्नुहुँदो रहेछ, विभिन्न परिस्थिति भएर लानुहुन्छ, सिकाउनुहुन्छ। अनि हामी यहाँ देख्छौँ कि प्रभुले भन्नु ढोका थुन। धेरै पटक हामी दाउदलाई जब विचार गर्दाखेरि दाउदको उदाहरणलाई हेरौँ, दाउदलाई जब हामी चाहिँ देख्छौँ गोलायतको अगाडि उनी लडाइँ गर्न त्यस बेसीमा भेला भएको छ अनि उसले घुयत्रो चलाउँछ, ठ्याक्कै निधारमा हान्छ गोलायत ढल्छ अनि उसको टाउको उसले काट्छ अनि सबैले देख्छ ओहो विजयी दाउद, कस्तो विश्वासमा बलियो दाउद, कति चाहिँ जोसिलो दाउद, निडर दाउद। तर कसरी त्योभन्दा अगाडिका समयहरूमा प्रभुले उसलाई तयारी पार्दै हुनुहुन्थ्यो त्यो हामी धेरै पटक देख्दैनौँ। तपाईँले यसो कल्पना गर्नुहोस्, विचार गर्नुहोस् त, दाउद त दाजुभाइहरूमध्ये सबभन्दा सानो, पीडित, हेपिने, अनि उसलाई त हेपेर अरू सबै दाजुभाइ चाहिँ लडाइँ गर्न गए, उसलाई हेपेर चाहिँ थोरै भेडाहरू चराउन पठाइदिए अनि बिचरा एक्लै भेडा चराउँदै बस्थ्यो होला, होइन? घुइँचो प्र्याक्टिस गर्दै बस्थ्यो होला, ठ्वाङ काठमा होला ढुङ्गामा उसले हानेर बस्थ्यो होला, ठ्वाङ हानेको आवाज के रहेछ भने यसो नजिक हेरे त बिचरा रातो पिरो दाउद एक्लै बिचरा चाहिँ घुइँत्रो हान्दै बसिरहेको रहेछ। प्रभुलाई त्यो तयारी पारिरहनु भएको थियो, बाघ अनि भालुहरू आक्रमण गर्न आउँथे, प्रभुले विजय दिनुहुन्थ्यो। त्यो प्रक्रिया, तयारीको प्रक्रिया व्यक्तिगत रूपमा गोप्य रूपमा अरूले नदेख्ने गरी प्रभुले जुन उसको हृदयमा जीवनमा काम गरिरहनु भएको थियो
त्यस दिन गोलायतमाथि विजय हुँदा सायद त्यो सबै प्रक्रियाहरू कुन कुन परिस्थितिबाट प्रभुले लानुभयो दाउदलाई, अरूले देखेनन्, खालि के देखे? विजय भयो, कस्तो राम्रो हो। तर व्यक्तिगत रूपमा पहिला काम हुन आवश्यक छ। धेरैवटा हामी त्यो सोच्छौँ, ओहो हामी पनि त्यस्तै हुन चाहन्छौँ, हामी पनि दाउद जस्तै विश्वास बलियो हुन चाहन्छौँ। तर गोलायतलाई जित्न अगाडि बाघ भालुवालाई जित्नु पर्यो नि त, होइन र? प्रक्रिया छ त्यहाँ, तयारीको प्रक्रिया प्रभुले गर्नुहुँदो रहेछ। ढोका थुन, चाख्राको त कुरा छ, किन ढोका थुन्नु पर्यो होला? व्यक्तिगत रूपमा प्रभुले कार्य गर्न चाहनुभयो अनि त्यो पछि सार्वजनिक रूपमा प्रकट भयो। आज तपाईँ र मेरो जीवनमा प्रभु कार्य गर्दै हुनुहुन्छ। हामी निराश नहौँ, यो व्यक्ति त यस्तो, त्यो व्यक्ति त यस्तो, होइन? विभिन्न हेराइहरू बुझाइहरू हुन सक्छन्, तर हामी प्रभुलाई आफ्नो जीवनमा काम गर्नुहुन्छ, व्यक्तिगत रूपमा उहाँले काम गर्नुहुन्छ। अनि हामी सोच्छौँ, ओ उहाँ त यस्तो, उहाँ त त्यस्तो, म पनि त्यस्तो हुन चाहन्छु, यस्तो भयो भने त्यो उस्तो होइन। एकैचोटि त्यो भइँदैन, सधैँ त्यहाँ प्रक्रिया छ। प्रभुले कार्य गर्नुहुन्छ व्यक्तिगत रूपमा। अनि हामी अझै पढ्दै जाउँ, 4 पद, अनि भित्र पस्छ तिम्रो छोराको पछि ढोका थुन, अनि ती सबै भाँडाहरूमा तेल खन्याऊ, तेल खन्याऊ। अब यो आज्ञालाई, उहाँको यो वचनलाई अलिकति हामी विचार गरौँ त। त्यो झलक्क अथवा सरस्वती सुन्दाखेरि त्यो स्त्रीलाई कस्तो लाग्यो होला? उहाँले भन्नुहुन्छ, अब स्त्रीले भनेको छ मसँग थोरै एउटा भाँडा छ अनि त्यो तेलमा, त्यसमा तेल छ, त्यो मात्रै छ, अरू छैन। अनि प्रभुले अझै भन्नुभयो, धेरै भाँडाहरू ल्याऊ, थोरै नमाग। अनि उहाँले यो पनि थप्नुभयो कि सबै भाँडाहरूमा तेल खन्याऊ। कसरी सम्भव छ? थोरै भाँडाबाट कसरी धेरै हुन सक्छ? एउटा भाँडाको तेल कसरी धेरै भाँडाहरूमा भरिन सक्छ? उहाँले भन्नुभयो, भाँडाहरूमा तेल खन्याऊ। अचम्म, यो त हुन सक्दैन। यो हामीले कहिले पनि देखेका छैनौँ, यस्तो कहिले पनि भएको छैन। यो हावादारी कुरा सायद त्यो स्त्रीले भन्न सक्थिन्। तर विश्वास भनेको यही हो नि, होइन र? नदिएकेको कुराको प्रमाण। परमेश्वरले बोल्नु भएको छ, अब यो भइसकेको जस्तै हो। यो प्रभु तपाईँले भन्नुभएको छ, तपाईँको वचन मैले पाएको छु, यसमा विश्वास गर्छु। मानु कि अब यो भइसक्यो, अब म यसमा अघि बढ्न तयार छु। भाँडाहरूमा तेल खन्याऊ र भरिएको चाहिँ अलग राख। भरिनेछ है, प्रतिज्ञा थियो प्रभुको, भरिनेछ। अनि जब भरिन्छ अलग राख्दै जाऊ, भरिएको यता, रित्तो यतापट्टि, भरिएको यतापट्टि, भर्दै जाऊ, भर्दै जाऊ, भरिएकोलाई यता राख्दै जाऊ, भर्दै जाऊ, भर्दै जाऊ। कति अचम्म! परमेश्वरले साँच्चै प्राकृतिक नियमहरूभन्दा बाहिर कुराहरू गर्नुहुन्छ, होइन र? हामी मानिसहरू प्राकृतिक नियमहरूद्वारा बाँधिन्छौँ। थोरैबाट धेरै कहिले हुन सक्दैन, धेरैबाट बरु थोरै हुन्छ, होइन र? तर परमेश्वर प्राकृतिक नियममा बाँधिनुहुन्न, अथवा त्योभन्दा बाहिर हुनुहुन्छ। अनि यहाँ भनेको छ 5 पद, तब तिनी उनीबाट गइन् अनि आफू र आफ्नो छोराको पछि ढोका थुनिन्, जे भन्नुभयो त्यही गरिन्। अनि तिनी ती भाँडाहरू तिनी कहाँ ल्याए र तिनले तेल खन्याइन्। विश्वासको कार्य यहाँ भएको, तिनले तेल खन्याइन्। अब सुरु भयो, ल छोराहरू रेडी हो तिमीहरू, अब हामी विश्वास साथ अघि बढौँ। हाम्रो अवस्था एकदम जटिल छ। अब तिमीहरू भोलि बिहान अब आउँदैछ महाजन, होइन? भोलि बिहान होला सायद, अब कहिले छिट्टै आउँदैछ, तिमीहरू त जाँदैछ। फेरि कति ठुलो पीडामा छन् यो स्त्री। आफ्नो श्रीमान त गुमाए, 2टा छोराहरू पनि गुमाउँदैछन् छिट्टै। अनि त्यो जटिल एकदम गाह्रो परिस्थितिमा एउटै मात्र गुहार पुकारा परमेश्वर हुनुहुन्थ्यो उनको लागि। अनि परमेश्वरले वचन दिनुभयो, उनले विश्वास गरिन्। धन्य त्यो स्त्री नै, स्त्री जसले परमेश्वरको वचनलाई सहर्ष स्वीकार हुन्छ, म हस् म गर्छु। विश्वास तेल खन्याइन्। कहिले पनि उनको आफ्नो जीवनमा त्यो उनले देखेका थिएनन् कि एउटा भाँडाबाट तेल खनाउँदाखेरि धेरै भाँडाहरू भरिँदै जाने। तर जब हामी विश्वास साथ अघि बढ्छौँ, कहिले नदेखेका कुराहरू हामी देख्छौँ, होइन र? विश्वासको विजय त्यही हो नि, होइन र? तपाईँले आफ्नो जीवन अनुभव गर्नुभएको छ, त्यो कुरा गर्नुभएको छ सायद, अवश्य पनि। हामी विश्वासीले गरेका छौँ, परिवारले।
चाहिँ विश्वास साथ अघि बढ्यौँ। कहिले नदेखेको कुराहरू, आँखाले नसोचेको, सायद चित्तमा पनि नपसेको कुराहरू परमेश्वरले गर्नुभयो। हाम्रो मण्डली परिवार देखेको छैन र हाम्रो मण्डली कोटेश्वर जुन भवन छ त्यो बनाउने बेलाको कथाहरू, घटनाहरू हामीले सुनेका छौँ। सायद तपाईँले सुन्नुभएको चाहिँ छैन, धेरै समय भइसक्यो होइन। तपाईँ कतिले सुन्नुभएको छ, नयाँहरूले सुन्नुभएको छैन होला सायद, र सुन्न आवश्यक छ, बुझ्न आवश्यक। हाम्रो मण्डलीको इतिहास परमेश्वरका जनहरूले, अगुवाहरूले, विश्वासीहरूले, हाम्रो मण्डलीको अगुवा विश्वासीले विश्वास साथ अठोट गर्नुभयो, प्रार्थना साथ अघि बढ्नुभयो। अब हाम्रो आफ्नै भवन हामी बनाऊ। पैसा थिएन, ब्याङ्कमा ब्यालेन्स थिएन, कहिले सोचेको पनि थिएन। कोठा चाहिँ भाडामा लिँदै सङ्गति गरिरहनु भएको थियो, तर उहाँले विश्वास साथ अघि बढ्नुभयो। प्रभुले विजय दिनुभयो। कहिले नसोचेको कुरा, नदेखेको कुरा प्रभुले गर्नुभयो। अनि सबै विश्वासीहरू एकसाथ एक मन भएर अघि बढे। कसैले आफ्नो पैसाहरू दिए, कसैले सुनहरू आफ्नो बेचे, कसैले बाइक अनि साइकल बेचे, परमेश्वरको कामको लागि दिए। उजाड स्थानमा इजरायलीहरूले भेटु नेपालको लागि दिएको जस्तै यति दिए कि उजाड स्थानमा भेटु नेपाल बनाउने क्रममा कि पछि गएर भन्नु पर्यो मुसा अनि अरूहरूले, भयो अब नदेऊ, पुग्यो नदेऊ, अब बढी भयो, ल्याएको ल्याइ इजरायलले दिएको दिए गरे, सुन दिए, कपडाहरू दिए, परमेश्वरको कामको लागि दिए, विश्वास साथ अघि बढे। र फेरि त्यही हामी गर्न सक्दैनौँ र हाम्रो मण्डली भवनलाई विस्तार गर्नुपर्ने खाँचो छ कि हामी त्यसमा विश्वास साथ अघि बढ्न सक्दैनौँ। हामीले अस्ति केही समय अगाडि सुनेका थियौँ मण्डलीको पास्टरबाट, हामीले मिसनरीहरू ठाउँ पठाउन आवश्यक छ, खाँचो छ। मण्डलीमा पूर्णकालीन सेवकहरूको खाँचो छ, जसले गर्दा सेवकाई अझै आशिषमय, अझै सक्रिय बन्न सक्छ कि हामी त्यसमा सहभागी एक मनका भएर अघि बढ्न सक्दैनौँ। थोरैबाट धेरै, अनि थोरैबाट धेरै हुनुको रहस्य के रहेछ? विश्वास नै रहेछ। हामीसँग त छैन, अब यस्तो त कहिले हुँदैन, हो आँखाले कहिले पनि देखेको छैन। प्राकृतिक रूपमा सोच्दाखेरि, मानवीय दृष्टिकोणमा हेर्दाखेरि सम्भव छैन, हावादारी कुरा। एक भाँडा तेलबाट कसरी धेरै भाँडाहरू भरिन सक्छ र? तर जे मानिसमा असम्भव छ, परमेश्वरमा सम्भव छ। विश्वास नै रहस्य रहेछ। थोरैबाट धेरै परमेश्वरको कार्य थियो यो। 6 पद हेर्नुहोस् त, दोस्रो राजा 4 को 6। अनि यस्तो भयो, जब ती भाँडाहरू भरिए तब तिनले आफ्नो छोरालाई भनिन्, म कहाँ अझै एउटा भाँडा ल्याऊ। अब हेर्नुहोस् है, यहाँ जब सबै भाँडाहरू भरिन थाले, ओहो त्यो स्त्रीलाई विचार्नुहोस्। हामी एकदिन अब कल्पना गरौँ, फेरि मानौँ कि हामी त्यहीँ छेउमै छौँ, त्यो स्त्रीकै छेउमा स्त्रीले तेल भर्न थालिन् है। अब है निकाले नै, अब है त्यो भाँडा उचाले, अब खाली भाँडालाई भर्न थालिन् है। अनि फर्स्ट टाइम, पहिलोचोटि पहिलो भाँडा भर्दा त अलिअलि नर्भस भयो होला है। ओहो अब हुन्छ त, सायद भयो कि बा, होइन, थाहा छैन, कल्पना। तर भर्दै जाँदा त तेलको भाँडा त सकिँदैन त, तर भाँडा त भरियो। अनि त्यो भरिएको भाँडालाई यता राख्यो, फेरि खाली भाँडा ल्याउँछ छोराहरूले, अनि फेरि उसले भर्न थाल्यो, अनि फेरि भरिएको भाँडा यता राख्यो, फेरि खाली भाँडा छोराले ल्याउँछ, फेरि भर्न थाल्यो। ओहो अब स्त्रीले त 3-4वटा भरेपछि त कति उत्साही हुँदैछ, ओहो कस्तो हदसम्म, प्रभु धन्यवाद होस् है। यति उनी उत्साही भयो, यति चाहिँ उनी जोस साथ टुई त्यहाँ भर्नमा व्यस्त छन्, भाँडा सकिएको उनले थाहा पाएनछन्। हेर्नुहोस् है। अनि उसले भन्छन्, अझै ल्याउ न छोरा, किन रोकेको यहाँ, म कहाँ अझै एउटा भाँडा ल्याऊ। अनि उसले तिनलाई भने, अब अरू कुनै भाँडा छैन, भाँडा सकिसकेको थियो। तर यो स्त्री यति चाहिँ उत्साही, यति चाहिँ एक्साइटेड, यति जोसिलो अथवा उत्साही भएको थियो कि ध्यान छैन, केही पनि आँखा केही देखाएको छैन, टुइकुटी भर्या छ। अनि रिस पनि उठ्यो होला, किन रोकेको भाँडा ल्याउन, है छोरा ल्याउन छिटो यहाँ। अनि छोराले भन्छ, अब अरू कुनै भाँडा छैन, भाँडा सक्यो। अब कतिवटा भाँडाहरू ल्याएको थियो होला है? 10वटा भाँडा ल्याएको थियो कि 20वटा भाँडा ल्याएको थियो कि 50वटा भाँडा ल्याएको थियो कि कतिवटा ल्याएको थियो होला, मलाई ठ्याक्कै थाहा छैन। तर यति थाहा छ, प्रभुले भन्नुभएको थियो, थोरै नमाग, प्रशस्त भाँडाहरू ल्याउनु, प्रभुले भन्नुभएको थियो। अनि अब हेर्नुहोस् त, अब यहाँ 6 पदको
अन्ततिर। अनि उसले तिनलाई भन्यो, अब अरू कुनै भाँडा छैन। अब त्यसपछि के लेखेको छ हेर्नुहोस् त, तब भन्ने शब्द त्यहाँ चाबी शब्द हो। तब तेल बन्द भयो। कहिले तेल बन्द भयो? जब भाँडा सकियो। जब भाँडा सकियो तब तेल बन्द भयो। यसबाट प्रभुले हामीलाई के सिकाउन खोज्नु भयो? पवित्र आत्माले यहाँ के भन्दै हुनुहुन्छ? तब तेल बन्द भयो। त्यहाँ तपाईँले चिन्ह लाउन सक्नु, त्यहाँ पनि है, मेरो चाहिँ यहाँ चिन्ह लाउने बानी छ। तपाईँको के छ? तब तेल बन्द भयो भनेको छ। त्यो त्यत्तिकै प्रभु लेखिदिनु भयो होइन, त्यहाँ केही देखाउँदै हुनुहुन्छ। जबसम्म भाँडा सकिएको हुँदैन थियो तबसम्म तेल आइरहने रहेछ नि त, त्यो देखाउन खोज्नु भयो। जब भाँडा सक्यो तब तेल पनि बन्द भयो भनेको मतलब अब हामी बुझ्दैछौँ थोरै नमागो प्रभुले किन भन्नुभएको रहेछ त। यदि त्यो स्त्रीले अविश्वास गर्दै यस्तो त कहिल्यै पनि देखेको छैन, एउटा भाँडाबाट धेरै भाँडाहरू तेलले भरिने, यस्तो त खोइ अब त्यतिकै होला र प्रभुले भन्नुभयो ठिकै छ म गर्छु, तर पनि त्यति विश्वास छैन भनेर जम्मा 5वटा मात्र भाँडा लिएर आएको भए के हुन्थ्यो होला? 5वटा भाँडा लिएर आएको भए कतिवटा भाँडाहरू भरिन्थ्यो तेलले? 5वटा मात्रै भरिन्थ्यो। तर उसले विश्वासत प्रभुले भन्नुभएको छ थोरै नमाग, अनि उसले 100वटा होइन 1000वटा भनौँ न भाँडा भेडा गरेको भए, त्यहाँ जम्मा गरेको भए कतिवटा तेलले कतिवटा भाँडाहरू भरिन्थ्यो? 1000वटै भरिन्थ्यो। जति ल्याएको त्यति भरिन्थ्यो। उसको विश्वासको नाप अनुसार उनले पाउने रहेछन् आशिष। कति महत्त्वपूर्ण कुरा। आज तपाईँ र मलाई पवित्र आत्माले सायदै भन्दै हुनुहुन्छ थोरै नमाग। आज धेरैपल्ट तपाईँ र मेरो समस्या के हो? थोरै हामी माग्छौँ। हामी थोरै माग्छौँ। किन थोरै माग्छौँ? अविश्वासको कारणले। हामी सोध्छौँ खोइ यो त अब हुँदैन होला, अब खोइ कस्तो होला। जब तपाईँ र म परमेश्वरको वचन अनुसार माग्दछौँ, विश्वास साथ माग्दछौँ, त थोरै नमागौँ, थोरै नमागौँ, ठुलो विश्वास गरौँ, ठुलो अपेक्षा राखौँ। परमेश्वरले गर्न सक्नुहुन्छ, परमेश्वरमा यो सम्भव छ। ठुलो अपेक्षा राखौँ, ठुलो अपेक्षा। त्यो ठुलो अपेक्षा अनुसार अघि बढौँ। प्रभुले आशिष दिनुहुन्छ। धेरै त्यस्ता मिसनरीहरू थिए, हडसन टेलर, विलियम केरी, उनीहरूले परमेश्वरमाथि ठुलो अपेक्षा राखे, ठुलो विश्वास राखे। चाइनामा हडसन टेलर, इन्डियामा विलियम केरी। प्रभु यी सबै चाहिँ मानिसहरूको लागि, उनीहरूको उद्धार मुक्तिको लागि मलाई प्रयोग गर्नुहोस्, चलाउनुहोस्। उनीहरू कमजोर थिए, उनीहरूको आफ्नो घटी कमीहरू थिए, कमजोरीहरू थिए, तर उनीहरूले परमेश्वरमाथि भरोसा गरे। हडसन टेलर त बेला बेला बिरामी भइरहन्थे, त्यति हृष्टपुष्ट मान्छे होइन, रोगी मान्छे। उनको श्रीमती पनि मर्यो, विवाह गरे, श्रीमती मरे, चाइनामा छोराछोरी पनि मृत्यु भयो। कठिन परिस्थिति थियो हडसन टेलरलाई, तर विश्वास साथ अघि बढिरहे, खडा भइरहे। विश्वास, परमेश्वरमाथिको विश्वास, परमेश्वरमाथिको ठुलो अपेक्षा। अनि साँच्चै उनलाई पनि ठुलो रूपमा चलाउनुमा धेरै चाइनिजहरूले यीशु ख्रीष्टलाई चिन्ने अवसर पाए। जब तपाईँ र हामी आफूलाई हेर्छौँ, हामी सोच्छौँ म त गर्न सक्दिनँ, मेरो त यस्तो अवस्था छ, मसँग त एउटा भाँडा मात्रै छ, तेलको भाँडा, सायद मेरो यो कमजोरीहरू छन्। तर हामी आफूलाई हेर्नु त विश्वास होइन, परमेश्वरलाई हेरौँ, उहाँको असीमित स्रोतलाई हेरौँ, उहाँको असीमित सामर्थ्यलाई हेरौँ, उहाँमा ठुलो अपेक्षा राखौँ। थोरै नमाग, थोरै नमाग, परमेश्वरमा भरोसा गरौँ। तपाईँको आज परिस्थिति के छ, अवस्था के छ, घटीकमेरी के छ, परमेश्वरको लागि तपाईँले ठुलो अपेक्षा राख्नुहोस्। परमेश्वरको महिमाको लागि, आफ्नै स्वार्थको लागि होइन, परमेश्वरको महिमाको लागि हामी विश्वास साथ अघि बढौँ। थोरै नमागौँ, जोस साथ आफ्नो परिवारको लागि, छोराछोरीलाई हुर्काउने विषयमा होला, आफ्नो परिवार प्रभुमा अघि बढ्ने विषयमा होला, ठुलो अपेक्षा राखौँ परमेश्वरबाट, परमेश्वरमाथि ठुलो विश्वास राखौँ। परिस्थितिहरू गाह्रो छन्,
परिवार आफन्तले प्रभुलाई चिन्न बाँकी छ। ठुलो विश्वास साथ प्रभुलाई हेरौँ। परिस्थितिहरू तपाईँको विभिन्न छन्, परमेश्वरलाई हेरौँ। र एउटा कुरा हामीले यहाँ प्रष्ट बुझ्छौँ यस घटनाबाट, त्यस स्त्रीले जतिवटा भाँडा लिएर आए त्यति मात्रै भरियो, होइन र? विश्वासको नाप अनुसार उनले पाइन्। आज त्यो सिद्धान्त आज तपाईँ र मेरो जीवनमा लागू हुँदछ। आज तपाईँ कति भाँडाहरू ल्याउनुहुन्छ परमेश्वर कहाँ? कस्तो अपेक्षा साथ तपाईँ आउनुहुन्छ? के छ तपाईँको अपेक्षा? तपाईँको विश्वास कस्तो छ? र हामीले विश्वासको कुरा गर्दै एउटा घटनालाई, एउटा उदाहरण हामी सम्झना गर्न सक्छौँ। एकपटक मैले पहिला पनि भनेको छ कि छैन, एउटा ठाउँमा चाहिँ एकदम खडेरी लागेछ। त्यस ठाउँमा एकदम पानी नै परेन छ, अनि धेरै भइसकेको थियो रहेछ पानी नपरेको। अनि बाली नाली पनि एकदम नष्ट हुँदै गइरहेको रहेछ, एकदम खडेरी लागेको रहेछ। अनि त्यस ठाउँ भएको एउटा मण्डली रहेछ, अनि विश्वासीहरू सँगै मिलेर एक दिन चाहिँ बाहिर चाहिँ भेला भएछन्। र अगुवाले भन्नुहुन्छ ल हामी प्रार्थना गरौँ, प्रभुले हामीलाई चाहिँ पानी दिनुभएको होस् भने हामी एकदम प्रार्थना गरौँ, ल आउँ सबैजना जुटौँ भने सबैलाई बोलाउनु भएछ। अनि सबैजना भेला भएछन्। अनि सबैजनाले पालै पिलो चाहिँ प्रार्थना गर्न थालेछन्, प्रभु सहायता गर्नुहोस्, प्रार्थनाको जवाफ दिनुभएको होस्, कृपा गरेर हामीलाई पानी दिनुहोस्। सबैले पालै पिलो पानीको लागि प्रार्थना गरेछ, तर पानी परेन छ है। उसले प्रार्थना गरेछ, एउटा मान्छेले पानी परेन, अर्कोले गरेछ पानी परेन। अनि गर्दा गर्दै एउटा चाहिँ केटाको पालो आएछ, सानो केटा रहेछ अरे है। अनि त्यो केटाले प्रार्थना गरेछ, सिम्पल प्रार्थना, प्रभु तपाईँको इच्छा भए पानी परेको होस्, पानी नपरेको धेरै भयो, हामीलाई गाह्रो छ, कृपया पानी दिनुहोस्। अनि झर्र पानी परेछ है। अनि मान्छेहरू छक्क परेछ, किन यस्तो? हामी यो सानो केटाभन्दा एकदम आत्मिक मान्छेहरू, अगुवाहरू, अनि ठुलो अरू मानिसहरू, विश्वासीहरू, हामीले प्रार्थना गर्दा पानी परेन। सानो फुच्चेले प्रार्थना गर्दा पानी पर्यो, के हो यस्तो? अनि कुरा के रहेछ त भन्दा, त्यो फुच्चेले चाहिँ सानो केटालाई छाता बोकेर आएछ। हेर्नुहोस्, अरू कसैले पनि छाता बोकेको थिएन, तर उसको यति ठुलो विश्वास रहेछ कि अब मैले पानीको लागि प्रार्थना गर्दा पानी पर्छ, हेर्नुहोस्, अब भिजिने भयो अब। अनि उसले पुरा छाता बोकेर रेडी भएर आएछ है। अरूले छाता बोकेर रहन्छ। विश्वास, ठुलो विश्वास, अपेक्षा। विश्वास भने त्यो हो नि त, होइन र? र आज तपाईँ र मेरो विश्वास कस्तो छ? हामी आफूलाई विचार गरौँ। विश्वास अनुसार हामी त्यही नापमा हामी पाउनेछौँ। थोरै नमाग। आज परमेश्वर तपाईँ र मलाई यस वचनबाट सिकाउनु भएको होस्। अनि हामी देख्छौँ 7 त्यसपछि तिनले आएर परमेश्वरका जनलाई त्यो बताइन्, उनले साक्षी दिइन्, ओ यस्तो भयो यस्तो भयो, उनले चाहिँ रिपोर्टिङ त्यहाँ दिए। अनि उनले भने जाऊ त्यो तेल बेचेर तिम्रो ऋण तिर, अनि उब्रेकोबाट तिमी आफ्ना बालकहरूसित बाँच। कस्तो हदसम्म यो कठिन परिस्थितिमा त्यस स्त्रीले ठुलो विजय हात पार्यो। आज के तपाईँको जीवनमा कठिन परिस्थितिहरू छन्? विजयको रहस्य हामीले अलिकति यहाँ फेरि सम्झना गरेका छौँ। परमेश्वरलाई पुकार्नु, उहाँमा हेर्नु, ठुलो विश्वास साथ उहाँमाथि भरोसा गर्नु, अनि उहाँले तपाईँ र मेरो जुन व्यक्तिगत रूपमा कार्य गर्न चाहनुहुन्छ, अनि त्यो सार्वजनिक रूपमा देख्नेछन्, अरूले पनि आशिष पाउनेछन्। कति सुन्दर कुरा। र आज त्यो घटनाहरूलाई तपाईँ र फेरि सम्झना गरौँ, अनि त्यो दुईवटा शब्दलाई बेला बेला याद गरिराखौँ। थोरै नमाग है, थोरै नमाग, थोरै नमाग। खाली भाँडाहरू माग, थोरै नमाग। कति हदसम्म। जब भाँडा सकियो तब तेल बन्द भयो। परमेश्वर ठुलो भरोसा विश्वास साथ हामी अघि बढौँ। आज तपाईँको जीवनमा परमेश्वर योजना के छ, उद्देश्य के छ? तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा, हाम्रो बगाल मण्डलीमा के परमेश्वरको ठुलो योजना छैन र? उहाँको महान उद्देश्य छैन र? विश्वास साथ अगाडि हामी निराश नहुँ, यस्तै छ मेरो अवस्था, मेरो व्यक्तिगत जीवन यस्तै छ, अब यस्तै हो, होइन? अब मुक्ति त पाएँ, अब प्रभुलाई त चिनेको छु, यस्तै हो जीवन, मेरो परिवार पनि यस्तै छ, चलिरहेकै छ, बगाल मण्डली पनि यस्तै छ। के साँच्चै त्यस्तै खालको जीवनमा प्रभुले तपाईँ र मलाई बोलाउनु भएको हो? जब हामी हेर्छौँ यहाँ, हेर्नुहोस् त, तपाईँले एकचोटि यहाँ लुकाको पुस्तकमा हामी आउँ,
प्रभुले के भन्नुभयो? हामी नयाँ नियमको खण्डमा आउँ। यहाँ एउटा पद हामी हेर्नेछौँ, लुका होइन यूहन्नाको 10 अध्यायमा चाहिँ आउँ। यूहन्ना 10 अध्यायको हेर्नुहोस् त 10 पद। प्रभुले यसरी भन्नुभयो, कस्तो खालको जीवनमा प्रभुले हामीलाई बोलाउनु भएको छ। यूहन्ना 10:10 माने कस्तो खालको जीवन दिन चाहनुहुन्छ? यूहन्ना 10:10मा लेख्या, चोर त चोरू, मारू र नष्ट पारू भनेर मात्र आउँछ, म चाहिँ तिनीहरूले जीवन पाउन् भनी आएको। कि त्यस्तो लेख्या छ तपाईँको बाइबलमा? त्यति मात्र भने हामीलाई पुग्थ्यो होइन र? जीवन मात्रै पाउन पायो भने, बाँच्न मात्रै पाए तापनि पुग्थ्यो। ओहो, होइन होइन, जीवन मात्रै दिन आउनु भएन है। म चाहे तिनीहरूले जीवन पाउन् र झन् प्रशस्त गरी पाउन् भनी आएको हुँ। हाम्रो परमेश्वर प्रशस्तताको परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई जीवन दिनुभएको छ, झन् प्रशस्तको जीवन जिएको उहाँ चाहनु, त्यो जीवन हामीलाई दिनुभएको छ। र हामी ठुलो विश्वास साथ अघि बढौँ। तपाईँको व्यक्तिगत जीवनमा प्रभुको उद्देश्य ठुलो छ। तपाईँलाई उहाँले विशेष उद्देश्यले चुन्नु भएको छ। तपाईँ विशेष हुनुहुन्छ उहाँको दृष्टिमा, होइन र? हामी हरेकको कपालको रौँधरि उहाँले गन्ती गर्नुहुन्छ। उहाँले हरेकलाई विशेष वास्ता गर्नुहुन्छ। व्यक्ति व्यक्ति, परिवार परिवारमा उहाँको विशेष योजना छ। यसलाई हामीले व्यक्तिगत रूपमा यसरी प्रभुमा विश्वास गर्दै ठुलो अपेक्षा राख्दै अघि बढ्न आवश्यक छ। प्रभु, तपाईँ मेरो जीवनमा के चाहनुहुन्छ? तपाईँ मलाई प्रयोग गर्न चाहनुहुन्छ, कृपया प्रयोग गर्नुहोस्। काटी कुटी तपाईँको महिमाको लागि काम लाग्दो भाँडो बनाउनुहोस्। मलाई, मेरो परिवारलाई, हाम्रो बगाललाई ठुलो अपेक्षा राख। अब मुक्ति पाइहाल्यो, स्वर्ग जाने हो एक दिन, अब अरूमा पनि त्यस्तै हो, होइन? प्रशस्तताको जीवन यस संसारमा रहन्छ। प्रभुलाई जोस साथ जिउनु, प्रभुको महिमाको लागि सब थोक दिनु, प्रशस्तताको जीवन। त्यसको मतलब सधैँ भरपुरी हुन्छ होइन। भौतिक कुराहरू सबै खाँचोहरू पुरा हुन्छन् भन्ने छैन। तर आत्मिक रूपमा प्रशस्तता, आनन्द, उहाँको शान्ति। राज्य के तपाईँको जीवन प्रशस्तताको जीवन छ? यस स्त्रीको जीवन प्रशस्तताको जीवन थिएन, खडेरी परेको जीवन थियो। घटीकमी नै घटीकमी, चिन्तै चिन्ताको जीवन थियो। के कारणले गर्दा उनको जीवन एकाएक परिवर्तन भयो? परमेश्वरमा सहायता मागे, उहाँमाथि भरोसा राखे, ठुलो विश्वास साथ अघि बढे, ठुलो विजय प्राप्त गरिन्।